नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। आजको व्यवसायमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना, सिद्धिसँग सम्बन्धित विभिन्न जीवनोपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईहरूको बीचमा एउटा सानो तर अत्यन्तै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, आजको यो सामग्री जुन मैले तयार गरेको छु, यो सामग्री चाहिँ मैले अधिकतर आफ्नो जीवनकालमा जति पनि व्यक्तिको जन्म कुण्डलीको अध्ययन गरेको छु सोको आधारमा निस्किएको एउटा सानो निष्कर्षलाई प्रस्तुत गर्दैछु। त्यसो त यो सामग्री सुनिसके पछाडि यदि तपाईँको जीवनकालमा यो सामग्री म्याच गर्छ यदि भने तपाईँलाई सम्भव हुन्छ र तपाईँलाई कुनै चाहिँ अप्ठ्यारो लाग्दैन यदि भने तपाईँले आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समयलाई पनि कमेन्ट गरिदिनु भयो यदि भने थप अध्ययनका लागि सहयोग हुनेछ भन्ने कुराको आशा लिएको छु। दर्शकवृन्द, आजको यो व्यवसायमा चाहिँ मैले यदि जो कसैको पनि यो आँखाको आसपास यति भाग र यति भाग जुन हुन्छ नि, यो भागमा कसैको काटेको दाग हुन्छ नि, यो आइब्रोको आसपासमा हैन, यति चाहिँ भित्रमा तपाईको यदि काटेको दाग यो आइब्रोमा होस् अथवा चाहिँ तपाईको यो तलपट्टिको भाग होस् अथवा चाहिँ यो साइड होस्, यति भागभित्र चाहिँ तपाईको यदि काटेको दाग छ यदि भने तपाईँको जीवनकालमा कस्तो फल मिल्छ भन्ने बारेमा चाहिँ यो जानकारी प्रस्तुत गर्दैछु। दर्शकवृन्द, त्यसो त किन यहाँनिर दाग लाग्छ? यहाँनिर दाग लाग्नको लागि तपाईँको कुण्डलीमा विशेष योग निर्माण भएको हुनुपर्छ। यदि तपाईको कुण्डलीमा त्यस्तो विशेष योग निर्माण भएको खण्डमा मात्र तपाईको यो आँखाको आसपासमा मात्रै दाग लाग्छ। जब तपाईको यदि यो साइडमा चाहिँ तपाईको दाग बसेको छ, काटेर कुनै कट छ यहाँनिर जुन चाहिँ तपाईको नमेटिने प्रकृतिको छ, चाहे तपाईको जुनसुकै उमेर समूहमा लागेको दाग भए तापनि हैन, त्यसले कस्तो प्रभाव पार्छ भन्ने कुराको विषयमा चाहिँ यो जानकारी रहेको छ। विशेष त तपाईको यहाँनिरको चाहिँ भागमा 36 अगाडिको समय अवधिमा अधिकतरको चाहिँ तपाईको 36 वर्षभन्दा पहिले नै दाग लाग्छ, पहिले नै कट बसिसकेको हुन्छ है। र हुनसक्छ यो तपाईको बचपनमै बसेको पनि हुनसक्छ युवा अवस्थामा बसेको पनि हुनसक्छ। त्यसो त यदि तपाईको यो आसपासमा चाहिँ दाग छ यदि भने चाहिँ तपाईको जीवनकालमा सङ्घर्ष चाहिँ तुलनात्मक रूपमा बेसी रहन्छ। अन्य व्यक्तिको तुलनामा तपाईको जीवनमा सङ्घर्ष अलि अधिक रहन्छ र विशेष त तपाईको 36 वर्षसम्म चाहिँ तपाईको जीवनकालमा सङ्घर्ष अधिक रहने गर्छ। यदि तपाईको यहाँनिर चाहिँ दाग बसेको छ यदि भने, कुनै कटको दाग छ यदि भने, काटेको छ यदि भने चाहिँ तपाईको सामान्यतः तपाईलाई दाम्पत्य जीवनमा बाँधिनमा चाहिँ समस्या हुन्छ। आँखाको वरिपरि काटेको दाग छ यदि भने तपाईको प्रेम विवाह भएको खण्डमा तपाईको जीवनसाथी र तपाईको चाहिँ जुन एक किसिमको जात जाति भन्छ नि, त्यो जात जाति चाहिँ तपाईको भिन्न प्रकृतिको रहन्छ र तपाईको विवाह चाहिँ आफ्नो असमान जात जातिमा भएको हुनुपर्छ। र तपाईको फेरि यदि तपाईको समान जात जातिमै तपाईको विवाह भएको छ यदि भने पनि तपाईले आफ्नो विवाह गर्ने क्रममा चाहिँ समस्याको सामना गर्नु परेको हुनसक्छ। त्यसो त तपाईको यहाँनिर दाग छ, तपाईको प्रेम सम्बन्ध चलिआएको छ यदि भने यस्तो स्थितिमा चाहिँ तपाईँ अलिकता सावधान हुनुपर्ने हुन्छ। किनकि तपाईले आफ्नो प्रेमलाई विवाहमा परिणत गर्ने सिलसिलामा तपाईले परिवारकै व्यक्तिद्वारा चाहिँ तपाईले अप्ठ्यारो चाहिँ सामना गर्नुपर्छ। उहाँहरूले नै तपाईको विवाहमा चाहिँ व्यवधान सिर्जना गर्नुहुन्छ। यदि कथम कदाचित तपाईले चाहिँ विवाह गर्नुभयो भने पनि तपाईको विवाहबाट तपाईको परिवारजन जो हुन्छन् उनीहरू चाहिँ अलिकता असन्तुष्ट रहन्छन्। र तपाईको यहाँनिर काटेको दाग अथवा खत छ यो आँखाको आसपासमा यदि भने तपाईँ र तपाईको जीवनसाथीको पारिवारिक हैसियत अधिक फरक पर्छ र उमेरको अन्तर तपाईहरू बीचमा अलि धेरै नै उमेरको अन्तर रहन्छ। र तपाईको आँखाको आसपासमा काटेको दाग छ यदि भने तपाईभन्दा तल तपाईको भाइ छैनन् र यदि तपाईको भाइ छन् यदि भने चाहिँ तपाईको जीवनकालमा भाइसँगको सम्बन्ध चाहिँ श्रेष्ठ रहँदैन।
र तपाईँको किन श्रेष्ठ रहँदैन त भन्दा जब तपाईँको यो आसपासमा काटेको दाग बस्छ नि त्यति बेला तपाईँको भाइको कारक मङ्गल ग्रह चाहिँ त्यति बेला पीडित भएका हुन्छन् र यस्तो स्थितिमा चाहिँ तपाईँको भाइ तपाईँभन्दा तल चाहिँ भाइ नहुन सक्ने अधिक सम्भावना रहन्छ। त्यसो त यो चाहिँ तपाईँको धेरै कुण्डलीको अध्ययन गर्दा निक्लिएको चाहिँ एउटा विषयवस्तु भएको कारणले गर्दा तपाईँको पर्टिकुलर कुण्डलीको स्थिति चाहिँ यहाँनिर चाहिँ नआउने भएकाले हुनसक्छ कथम कदाचित तपाईँको यहाँनिर दाग छ र तपाईँभन्दा मुनि भाइ छन् यदि भने तपाईँको भाइसँगको सम्बन्ध श्रेष्ठ रहँदैन र तपाईँको भाइको जीवनकालमा साना ठुला दुर्घटना आदिको चाहिँ तपाईँको भाइले पनि सामना गरिरहनेछन्। र तपाईँको यहाँनिर चाहिँ तपाईँको दुर्घटना भन्नाले चाहिँ शरीरमा लाग्ने चोटपटक, अचानक लाग्ने चोटपटक तथा अचानकै हुने अपरेसनलाई पनि तपाईँले बुझ्नुपर्छ। यदि तपाईँको यो आँखाको आसपासमा दाग अथवा खत छ यदि भने पनि तपाईँको जीवनकालमा चाहिँ तपाईँले विशेष त यस्तो स्थितिमा चाहिँ तपाईँले आफ्नो जीवनकालमा आफ्नै नामको घर घडेरी अथवा जग्गा आदि चाहिँ तपाईँको नाममा चाहिँ रहनेछ। हुनसक्छ त्यो तपाईँको वसियतमा प्राप्त भएको पनि हुनसक्छ सो तपाईँको आफ्नो कमाइको पनि हुनसक्छ। त्यो यहाँनिर चाहिँ तपाईँको वसियतको मिल्छ या तपाईँको आफ्नै कमाइको या त आफ्नो जीवन साथीको कमाइको मिल्छ, त्यो चाहिँ तपाईँको कुण्डलीमा भर पर्ने हुन्छ। त्यसै गरी यदि तपाईँको चाहिँ यहाँनिर जुन काटेको चाहिँ दाग छ आँखाको आसपासमा तपाईँको काटेको दाग छ यदि भने चाहिँ यस्तो स्थितिमा चाहिँ तपाईँको र तपाईँको जीवनसाथीको बिचमा विवाद हुने बेलामा विशेष त तपाईँको चाहिँ दाम्पत्य जीवन अलिकता विवादग्रस्त रहन्छ र सो विवादग्रस्त अवस्था जुन हुन्छ नि त्यति बेला चाहिँ तपाईँ र तपाईँको जीवनसाथी बिच विशेष त तपाईँको जीवनसाथीले तपाईँलाई चाहिँ अपशब्द जुन चाहिँ क्षुद्र प्रकृतिका अपशब्द आदिको प्रयोग गर्ने स्थिति निर्माण हुन्छ। त्यसो त यसो भनिरहँदाखेरि कतिपयको चाहिँ यस्तो पनि देखिएको छ तपाईँको जसको चाहिँ यो आँखाको आसपासमा चाहिँ काटेको चाहिँ दागहरू कटहरू लागेको छ उनीहरूको चाहिँ जीवनमा दाम्पत्य जीवन चाहिँ खराब रहेको तर जीवनसाथीले चाहिँ डिभोर्स दिन चाहिँ नमानिराखेको स्थिति पनि धेरैजनाको जीवनकालमा देख्न सकिन्छ। त्यही कारणले गर्दा तपाईँको जीवनकालमा पनि दाम्पत्य जीवनमा चाहिँ यसले सामान्यतः खलल चाहिँ दिन्छ र तपाईँको चाहिँ डिभोर्स हुनका लागि चाहिँ विशेष तपाईँको कुण्डलीको अध्ययन नगरिकन डिभोर्सको बारेमा चाहिँ 100% बताउन सकिँदैन। कुनै पनि चिज यहाँ बताइएका चिज एक किसिमले सामान्यतः जस्तो तपाईँको सामान्य हिसाबले बताइएको छ। हुनसक्छ यस्तो स्थितिमा चाहिँ कतिपयको चाहिँ कुण्डली चाहिँ विशेष प्रकृतिको हुनसक्छ। यहाँ दाग भए तापनि तपाईँको त्यो जुन ग्रहले चाहिँ तपाईँलाई यहाँनिर दाग दिन्छ आँखाको चाहिँ साइडमा जुन ग्रहले दाग दिन्छ सो ग्रहमाथि शुभ ग्रहको प्रभाव भएको खण्डमा चाहिँ यहाँ बताएका फलहरू तपाईँको जीवनकालमा नकारात्मक फलहरू चाहिँ कम मिल्ने तथा सकारात्मक फलहरूलाई चाहिँ वृद्धि गरिदिने हुन्छ। र यस्तो स्थितिमा चाहिँ फेरि तपाईँको जस्तो तपाईँको लग्न अनुसार पनि जस्तो तपाईँ चाहिँ मानुस् तपाईँ मेष लग्नको व्यक्ति हुनुहुन्छ तपाईँको यहाँनिर दाग छ यदि भने तपाईँलाई भिन्न फल दिन्छ। तपाईँ वृषभ लग्नको हुनुहुन्छ भने भिन्न फल दिन्छ। त्यसै गरी तपाईँ मिथुन लग्नको व्यक्ति हुनुहुन्छ भने तपाईँलाई भिन्न फल दिन्छ। यहाँनिर बस्ने दाग जुन हुन्छ नि यो दाग विशेष ग्रहको युतिद्वारा मात्रै यहाँनिर चाहिँ दाग बस्छ। तर त्यो चाहिँ तपाईँको लग्न कुण्डली अनुसार कुन भावको स्वामी हो ती दुईटा ग्रहहरूको जुन युतिमा बस्छन् ती चाहिँ कुन कुन भावका स्वामी ग्रहहरू हुन् सोको आधारमा तपाईँलाई फल मिल्ने हुन्छ। कतिपय स्थितिमा चाहिँ यहाँनिर दाग भएका व्यक्तिहरूलाई चाहिँ कतिपय स्थितिमा चाहिँ आफ्नो जीवन साथीलाई चाहिँ यिनीहरूले आफूभन्दा अगाडि नै गुमाउनु पर्ने हुन्छ। किन त्यो चाहिँ तपाईँको कुण्डलीमा भर पर्छ कुन लग्नको कुण्डली छ र कस्तो कुण्डली छ त्यसमा मात्रै तपाईँको त्यो कुरा चाहिँ पहिचान हुन्छ। र मैले अगाडि पनि तपाईँलाई बताएँ कि यस्तो स्थितिमा यहाँनिर तपाईँको दाग अथवा कट केही छ यदि भने चाहिँ तपाईँको शरीरमा पनि यसले चाहिँ दुर्घटना तथा अपरेसनको योग सिर्जना गर्छ। तर तपाईँको चाहिँ सो दुर्घटना तथा अपरेसन को योग जुन हुन्छ नि त्यो चाहिँ तपाईँको के को योग हुन्छ र कति समयमा हुन्छ भन्ने कुरा चाहिँ तपाईँको कुण्डलीको आधारमा मात्रै निर्क्योल गर्न सकिन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द आजको व्यवसायमा मैले बताएको जानकारी मैले दिएको जानकारी तपाईँको लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। र यदि मैले बताएको जस्तै स्थिति अर्थात् यहाँ आँखाको आसपासमा तपाईँको कोही कुनै काटेको दाग अथवा कट आदि छ यदि भने चाहिँ यस्तो स्थितिमा चाहिँ तपाईँले सम्भव हुन्छ यदि तपाईँलाई भने तपाईँले नजिकै पिपलको बोट छ यदि भने तपाईँले सो पिपलको बोटमा गएर जल चढाउने गर्नुभयो यदि भने तपाईँलाई दुष्प्रभाव मिल्नबाट कम दुष्प्रभाव जुन हुन्छ त्यो दुष्प्रभावलाई चाहिँ कम गरिदिन्छ। र तपाईँले चाहिँ पिपलको बोटमा जल चढाउनु
तथा र तपाईँले चाहिँ नि आफूले चाहिँ नियमित रूपमा हनुमान चालिसाको पाठ गर्नु चाहिँ तपाईँको लागि विशेष लाभप्रद रहन्छ। यदि तपाईँको जन्मकुण्डलीमा चाहिँ शनि यदि तपाईँको यहाँनिर चाहिँ कट बसेको छ र तपाईँको जन्मकुण्डलीमा शनि चाहिँ मारक ग्रह छ यदि भने चाहिँ त्यसका लागि चाहिँ तपाईँले के गर्ने त भन्दा त्यसको लागि चाहिँ तपाईँले शनिका वस्तुहरूलाई दान गरिदिनु भयो यदि भने जस्तो तपाईँले चाहिँ फलाम भयो, कालो कपडा भयो, तिल भयो होइन, तेल भयो अथवा तपाईँले छायापात्र दान गर्नुभयो यदि भने चाहिँ यस्तो स्थितिमा चाहिँ तपाईँलाई खराब प्रभाव पर्नबाट र तपाईँको जीवनकालमा चाहिँ दुष्प्रभाव पर्नबाट चाहिँ तपाईँ जोगिनुहुनेछ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो सामग्री तपाईँले सुनिसके पछाडि यदि तपाईँको आँखाको आसपासमा पनि कोही कुनै कट अथवा दागहरू लागेका छन्, कोही कुनै चोटपटकका कारणले यदि भने तपाईँले आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समयलाई चाहिँ तपाईँले यहाँनिर कमेन्ट गरिदिनु भयो यदि भने यस विषयमा थप अध्ययन गर्नका लागि मलाई समेत सहयोग गर्नेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त। नमस्कार।